सीसीटीभी को गहिराईमा पुगेर अध्ययन हुन्छ तोडमोड हुन दिदैनौ नेकपा एमालेका नेता प्रदीप कुमार ग्यावाली को भनाई। बढ्यो भ्रष्टाचार अख्तियारमा एक वर्षमा परे 24,000 भन्दा बढी उजुरी। काङ्ग्रेसलाई गठबन्धन गर्दा पनि डर नगर्दा पनि डर। प्रधानमन्त्री शेरबहादुर देउवाकै अनिच्छाले एसपीपीमा अमेरिकालाई पत्रचार गर्न ढिलाइ। प्रचण्डको दिल्ली भ्रमणबारे भीम रावलको खतरनाक टिप्पणी। झुक नीतिको आशय र दासे प्रवृत्ति। टाई लगाएर हर्षित मुर्दामा दिल्ली पुगेका प्रचण्ड मोदीले भेट्न नमानेपछि निराश भएर फर्किए। डाक्टर बाबुराम भट्टराईलाई पूर्व सहकर्मीहरूको भनाई। वाम माओवादीमा फर्किनुहोस्, हामीलाई नेता मान्न कुनै गाह्रो छैन। प्रचण्ड सहितका नेताहरूसँग गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री शर्माको भेटघाट। एमाले उपमहासचिव प्रदीप कुमार ग्यावालीको भनाई। कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला। न त कुनै सीसीटीभी फुटेज भेटियो, न त कुनै कर्मचारीले बजेट निर्माणमा असम्बन्धित मानसित आएको स्वीकार गरे। एमाले नेताले दादागिरी देखाउँदा नेपाल प्रहरीले उचालेर पधारे। तिलोत्तरमा नगरपालिकाको नगरसभामा लफडा। टेलिफोन मोबाइल र इन्टरनेट सेवामा लगाउँदै आएको सेवा शुल्क घटाउँदै सरकार। कमैया मुक्तका लागि रोजगारीको अवसर सिर्जना गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कञ्चनपुरको सुन्दर नगरपालिका नगरका स्थानीयहरूलाई भारतीय एसएसबीले खेत जोत्न दिएन। अमेरिका नेपाललाई प्रयोग गरेर चीनलाई कमजोर पार्न चाहेको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। एका बिहानै बाजुरामा भूकम्पका धक्का महसुस, कहाँ कति क्षति भयो त्यसबारे पुरा जानकारी। काठमाडौँ उपत्यकामा बिहानैदेखि हल्का वर्षा, भोलिदेखि पश्चिम क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना। 27 जिल्लाका बालबालिकालाई आजदेखि कोरोनाको दोस्रो खोप लगाउँदै। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै नेभिसङ्घको मसाल जुलुस। काठमाडौँबाट कैयौँ पक्राउ। भारत भ्रमण फलदायी भएको माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने भारत भ्रमण अपेक्षा अनुसार सफल भयो। असार महिनामा थपिए 2,50,000 मतदाता सबैभन्दा बढी झापामा। बजेटको चलखेल प्रकरणमा जेटको सीसीटिभी माग्दा दिए असारको बयान लिँदै सहमति। कर्मचारी सुरक्षाकर्मी र कैदीबन्दीलाई पनि भोट हाल्न दिन सर्वोच्चको आदेश। हतियार खरिद गर्ने निर्णयबाट पछि हट्यो एकाएक सरकार। तिलोत्तमा नगरपालिकामा बजेट विवादमा चर्कियो। प्रमुख प्रशासकीय अधिकृत ग्यावालीको कार्यकक्षमा तालाबन्दी। मोदीसँग लास्ट आवरमा भेट हुन नसकेको तर टेन्सन छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालमा जाङ्गियो भ्रष्टाचारको जालो। अख्तियारमा एक वर्षमै परे 24,000 भन्दा बढी उजुरी। वैदेशिक रोजगार विभागमा प्रहरी डिएसपी कमान्डको टोली परिचालन यसरी गरिँदैछ पीडितको उद्धार। प्रतितोला 400 बढ्यो सुनको भाउ, चाँदीको कति छ त यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरु नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेलायकन दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ आगौँ। दर्शकबिन, भारतीयहरूले नेपालीलाई निकै दुःख दिँदै आइरहेको छ। यसैबीच दोधारा चाँदनी नगरपालिकाको सुन्दर नगरमा भारतीय सीमा सुरक्षा बल एसएसपीले खेत जोत्नमा नेपालीहरूलाई आफ्नै माटोमा रोक लगाएको छ। दोधारा चाँदनी नगरपालिका 8 सुन्दर नगर नेपाल भारत सीमा क्षेत्रमा रहेको स्थानीय इन्द्रबहादुर रोकाया मगरको नाममा रहेको सेतो पूर्जा जग्गा जोत्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको हो। शनिबार इन्द्रबहादुर रोकाया मगरले आफ्नो खेत जोत्न लाग्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको स्थानीयले बताएका छन्। भारतीय सीमा सुरक्षा बलले खेत जोत्न नदिएपछि इन्द्रबहादुर मगरले स्थानीय प्रशासनलाई गुहार लगाएका थिए। भारतीय पक्षको पक्षले जबरजस्ती गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। विवाद भएपछि नेपालतर्फका सुरक्षा अधिकारी विवाद स्थलमा पुगेका छन्। विवाद साम्य पार्न आज अपराह्न 5 बजे दुवै देशका सुरक्षाकर्मी सहित
जनप्रतिनिधिका स्थानीय स्तरमा सीमा बैठक बस्ने भएको दुधरा चाँदनी नगरपालिका आठका वडा अध्यक्ष ओम प्रकाश रोकायाले बताएका छन्। दर्शकबिन सीमामा रहेका नेपालीहरूलाई भारतीय सीमा सुरक्षा बलहरूले र भारतीय दलालहरूले दर्शक महानुभावहरू निकै दुःख दिँदै आएका छन्। तर नेपालका माथिका नेता र नेपाललाई हाँक्छु नेपाली जनतालाई सुख दिन्छु भन्ने नेता भनाउँदा भने भारतमै गएर के हो के सन्धि सम्झौता गरेर आउँछन् दर्शक महानुभावहरू। यसको बारेमा एउटा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाकै अनिक्षाले एसपिपीमा अमेरिकालाई पत्राचार गर्न ढिलाइ भएको खुलासा भएको छ। मन्त्री परिषदले निर्णय गरेको एक महिनासम्म पनि अमेरिकालाई पत्र नलेखिएकोमा सत्तारूढ दल गठबन्धन र आफ्नै पार्टीका पदाधिकारीले प्रश्न उठाउँदा समेत देउवा मौन भएपछि यति बेला सबै आक्रोशित बनेका छन्। मन्त्री परिषदले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा संलग्न नहुने निर्णय गरेको, एक महिनासम्म पनि अमेरिकालाई पत्रचार हुनु नसक्नु प्रधानमन्त्री शेरबहादुर देउवाको अनिच्छा प्रमुख कारण देखिएको छ। मन्त्री परिषदले असार 6 मई निर्णय गरेर पनि परराष्ट्र मन्त्रालयले गृह कार्यमा रहेको भन्दै पत्र पठाउन आलटाल गरिरहेको छ। यसअघि तोकिएको समयभन्दा ढिला भए पनि प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको तयारी दुई देशका परराष्ट्र मन्त्रालय बीच अनौपचारिक तहमा अझै जारी छ। त्यसअघि एसपिपीका सम्बन्धमा कुनै प्रकारको पत्रचार गर्ने मनस्थितिमा प्रधानमन्त्री देउवा नरहेको स्रोतको दावी रहेको छ। प्रधानमन्त्रीकै अनिच्छाले परराष्ट्रले पत्रचार नगरेपछि सत्ता गठबन्धन दल र आफ्नै पार्टीका पदाधिकारीले समेत प्रधानमन्त्री देउवामाथि प्रश्न उठाउन थालेका छन्। सत्तारूढ दल गठबन्धनको असार 31 को बैठकमा माओवादी नेता नारायण काजी सुरेशले पत्रचार गर्न ढिलाइ किन गरेको भन्ने प्रश्न उठाएका थिए भने काङ्ग्रेसका केन्द्रीय कार्य समितिको शनिबारको बैठकमा पनि महामन्त्री गगन कुमार थापाले तत्कालै पत्रचार गर्न दबाब दिएका थिए। तर काङ्ग्रेसकै नेता रहेका बैठकमा थापा बोल्नु अघि गृहमन्त्री बालकृष्ण खाँडले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एसपिपीमा संलग्न हुने भनेर प्रक्रिया अगाडि बढेको र वर्तमान सरकारले नेपाल संलग्न नहुने भनेर निर्णय लिइसकेकाले अब यो च्याप्टर क्लोज भएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको बचाउ गरेका थिए। गठबन्धन र आफ्नै पार्टी बैठकमा उठेका प्रश्नमाथि देउवा भने मौन त साध्दै आएका छन्। नेपाली जनताहरूमाथि देउवाले निकै प्रहार गरेको आरोप लागेको छ। दर्शकबिन यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षको अवधिमा 24,000 बढी भ्रष्टाचार सम्बन्धी उजुरी परेका छन्। अख्तियारका अनुसार आर्थिक वर्ष 2078-79 ती उजुरी परेका हुन्। सो अवधिमा कुल 24,241 उजुरी परेका छन्। परेको अख्तियारले जनाएको छ भने आर्थिक वर्ष 2078-79 आयोजना विभिन्न माध्यमबाट 16,148 र अघिल्लो आर्थिक वर्ष 2077-78 जिम्मेवारी सारेर सरेर आएका 8,093 गरी कुल 24,241 उजुरी परेको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिएका छन्। कुल 24,241 उजुरीहरू रहेको मध्ये 17,098 उजुरी फर्स्टै गरिएका छन्, जुन कुल उजुरी सङ्ख्याको करिब 70.53% हुन आउँछ प्रवक्ता भण्डारीले भनेका छन्। दर्शकबिन अन्तत नेपालमा भ्रष्टाचार मौलाएको मौलाइ छ, नेताहरू भने हेरेको हेरै बसिरहेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले दबाव प्रभाव र स्वार्थमा नपरी छानबिन गर्ने बताएका छन्। काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले छानबिनका क्रममा यो घटनालाई तोडमोड गर्न नदिने पनि दावी गरेका छन्। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनाकृत व्यक्तिलाई प्रवेश गर्न दिई करको दर हेरफेर गरेको र सिसिटिभी फुटेज मेटाएको भन्ने विषयमा गहिराईमा पुगेर सत्य तथ्य छानबिन हुने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता तथा पूर्व मन्त्री भीम रावलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिल्ली भ्रमणमा भारतीय प्रधानमन्त्रीसँग अन्तिममा भेट हुन सकेन भनी निरीह र स्वाभिमानहीन अभिव्यक्ति दिएको टिप्पणी गरेका छन्। प्रचण्डको दिल्ली भ्रमणबारे भीम रावलले टिप्पणी गर्दै झुक नीतिको आशय र दासे प्रवृत्ति भएको बताएका छन्। काङ्ग्रेसको पछि लागेर भारतका कम्युनिष्ट सकिए आरजू देउवासँग प्रचण्डको दिल्ली सम्झौताको पर्दा
खुल्न बाँकी रहेको समेत उनले गम्भीर आरोप लगाएका छन्। भीमरावलले प्रचण्डको अभिव्यक्तिप्रति टिप्पणी गर्दै उच्च तहको भ्रमणमा भेटवार्ता र विषयवस्तु पहिले निर्धारण हुने बताएका छन्। उनले झुकनीतिको आशय पासेर दासी प्रवृत्तिबाट देशको कूटनीतिक मुक्त हुनुपर्ने बताएका छन्। भीमरावलले भारतीय काङ्ग्रेसको पछि लाग्दा भारतीय कम्युनिस्ट पार्टीको अवसान भएको भन्दै यसबाट नेपाल कम्युनिस्ट पार्टीले कम्युनिस्ट नेताले सिक्ने कि नसिक्ने भनी प्रश्न समेत उठाएका छन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड र कानुन न्याय तथा सांसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहितका माओवादीका केन्द्रका नेताहरूसँग छलफल गरेका छन्। सोमबार बिहान प्रचण्ड निवास कुमलटारमा भएको छलफलमा माओवादी नेताहरू देवप्रसाद गुरुङ, वर्षमान पुन र शक्ति बस्नेत पनि सहभागी भएका थिए। सरकारले सङ्घीय सांसदमा पेश गरेका नेपाली नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधायक सहितका विधायकहरूबारे नेताहरू बीच कुराकानी भएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले कालो धनलाई सेतो बनाउन गभर्नर महाप्रसाद अधिकारीमाथि बारम्बार हमला भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको कार्यक्रममा एक दृष्टिमा गठबन्धन सरकारको एक वर्ष विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले कालो धनलाई सेतो बनाउन अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लाञ्छना लगाइएको गम्भीर आरोप लगाएका छन्। उपमहासचिव ग्यामालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दावी गरेका छन्। उनले बनावटी रूपमा मूल्य वृद्धि गर्दा आम जनताको चुलो बल्न नसकेको भन्दै आफ्नो घरमा समेत दुई थरी तरकारी पाक्न नसक्ने अवस्था सिर्जना भएको ताएका छन्। सरकारले बनावटी अभाव देखाएर किसानको मलको मागलाई पुरा गर्न नसकेको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता सुनचाँदी बजारमा आज छापौला सुनको मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला रु 400 बढेर रु 94,000 पुगेको छ। पहिलो धातु आइतबार प्रतितोला रु 93,600 कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज तेदाबी सुनको मूल्य प्रतितोला रु 93,500 छ। यसको मूल्य अघिल्लो दिनको दिन प्रतितोला रु 93,100 रहेको थियो भने यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रतितोला रु 5 बढेर रु 1,165 तोकिएको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले चीनलाई कमजोर पार्न अमेरिकाले नेपालको भूमिका र भूमि र राजनीतिलाई प्रयोग गर्न चाहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपालको भू राजनीतिक अवस्था चुनौती र अबको बाटो विषयक विचार गोष्ठीमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले तीन ठुला शक्ति राष्ट्रले नेपालमा के चाहन्छन् भन्ने प्रश्न उठाएका छन्। दक्षिणी छिमेकी भारतले नेपाललाई आफ्नो प्रभाव क्षेत्रका रूपमा लिन चाहेको उनले बताएका छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अघि भने चीनले महाशक्ति बन्ने यात्रामा व्यवधान गर्ने शक्तिहरू नेपाल भएर फेरि तिब्बतको मुद्दा लिएर होस् वा नेपालको भूमि प्रयोग गरेर होस् वा नेपालको सत्तालाई प्रयोग गरेर होस् वा नेपालको राजनीतिलाई प्रयोग गरेर होस् चीन विरोधी थालेका रूपमा नेपाल हुन नपाओस् भनेर हेर्छौँले बताएका छन्। अमेरिकाले भने नेपाली भूमि वा राजनीतिलाई प्रयोग गरेर चीनलाई कमजोर पार्न खोजेको नारायण काजी श्रेष्ठले बताएका छन्। अहिलेको विश्व परिवेशमा आफ्नो खस्किँदै गएको महाशक्ति भूमिलाई कायम राख्न चीनलाई कमजोर पार्न नेपालको भूमिका र नेपालको राजनीतिलाई कमजोर पार्न चाहन्छ। उनले अमेरिकाबारे भने नेपालमा अहिले पनि जनमतको हिसाबले अग्रस्थानमा रहेको वामपन्थी आन्दोलनलाई छ्याद बिछद बनाउन चाहेको बताएका छन्। यसलाई सिर्ने ठिक नीति र व्यवहार नै आजको आवश्यकता भएको माओवादी केन्द्रका नेता श्रेष्ठले बताएका छन्। तर अहिले स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिमा विचलन त भइरहेको छैन भन्ने प्रश्न उठेको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता एका बिहानै बाजुरामा भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान 4:30 बाजुरा जिउ लेख मद्दु केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। क्षतिबारे भने अझै विवरण नआएको जानकारी प्राप्त भएको छ। आसपासका क्षेत्रमा फेरि भूकम्प जान सक्ने भन्दै सतर्क रहन आग्रह गरिएको हो।
दर्शकबिन यसैबीच यता कोरोनाको पहिलो मात्रा खोप लगाएका 5 वर्षदेखि 12 वर्षमुनिका बालबालिकालाई आजदेखि दोस्रो मात्रा खोप लगाउने भइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पहिलो मात्रा फाइजर खोप लगाएका 27 जिल्लाका बालबालिकालाई आजदेखि आउँदो आइतबारसम्म दोस्रो मात्रा खोप दिन लागिएको हो। दोस्रो मात्रा खोप लगाउन जाँदा पहिलो मात्रा खोप लगाएको खोप कार्ड बोकेर जान मन्त्रालयले आग्रह गरेको छ। बालबालिकालाई पहिलो मात्रा जस्तै दोस्रो मात्रा खोप पनि विद्यालयमै लगाइने मन्त्रालयले जानकारी दिएको हो। सरकारले पहिलो चरणमा प्रदेश नम्बर 1 को झापा, इलाम, मोरङ र सुनसरी, मध्य प्रदेशको सप्तरी, धनुषा, पर्सा, सिरा र महोत्तरी, बागमती प्रदेशको काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लामा 27 जिल्लामा आज कोरोनाको दोस्रो खोप लगाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भने महाप्रसाद गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै नेभी सङ्घले विरोध प्रदर्शन गरेको गरेछ। नेभी सङ्घले प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि सडकमा आइतबार साँझ पनि मशाल जुलुस निकालेको थियो। नेकपा एमाले अर्थ तथा योजना विभागमा राखेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी भएको भन्दै नेभी सङ्घले गभर्नरबाट राजीनामा दिन माग गरेको हो।